क्वेसनले भन्दैछ इफ द अर्थ सडनली कन्ट्र्याक्ट्स टु हाफ अफ इट्स प्रेजेन्ट रेडियस, यदि अहिलेको रेडियसको ठ्याक्कै आधी चाहिँ रेडियस भयो भने बाई वाट ड्युरेसन वुड द डे बी डिक्रिज्ड। यस्तो भनौँ भने यहाँ अर्थ भन्ने बित्तिकै के सम्झिने, यो एउटा के हो त, स्पियर हो। स्पियर हो भने यसको मोमेन्ट अफ इनर्सिया हुन्छ 2/5 mr स्क्वायर। त्यसो भए अहिलेको प्रेजेन्ट रेडियस जुन छ, प्रेजेन्ट रेडियसलाई r1 मानौँ। प्रेजेन्ट रेडियस r1 इज इक्वल टु कति भयो, r भयो न्यू रेडियस आफ्टर कन्ट्र्याक्सन भइसके पछाडिको रेडियस जुन छ r2, त्यो भनेको कति हुन्छ त, r/2 हुन्छ। यसमा प्रिन्सिपल अफ एङ्गुलर मोमेन्टम लाउने, प्रिन्सिपल अफ एङ्गुलर मोमेन्टम भनेको I1 ओमेगा 1 इज इक्वल टु I2 ओमेगा 2 र रेडियस r हुँदाखेरिको टाइम पिरियड भनेको 24 आवर्स हुन्छ र रेडियस हाफ भइसके पछाडिको टाइम पिरियड हामीले फाइन्ड गर्नुपर्ने। मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला 2/5 mr1 स्क्वायर इन्टु ओमेगा भनेको 2π/t1 इज इक्वल टु 2/5 mr2 स्क्वायर इन्टु ओमेगा भनेको 2π/t2। यहाँ 2π क्यान्सल हुन्छ, 2/5 पनि क्यान्सल, m पनि क्यान्सल हुन्छ। सो t2 कति हुन्छ त, r2 स्क्वायर बाई r1 स्क्वायर इन्टु t1 हुन्छ। चलो पुट गर्ने, r2 भनेको r/2 छ, यसको स्क्वायर बाई r1 स्क्वायर भनेको r छ, r स्क्वायर, t1 भनेको 24 छ। यसलाई सोल्भ गरियो भने 6 आवर्स आउँछ। यो भन्नुको मिनिङ यदि रेडियसलाई आधी गरियो भने टाइम पिरियड 6 आवर्स मात्रै हुन्छ। त्यसो भए लेन्थ अफ द डे डिक्रिज, कतिले डिक्रिज भयो भन्दा लेन्थ अफ द डे डिक्रिज्ड, कतिले डिक्रिज्ड भयो भन्दाखेरि इज इक्वल टु सुरुमा 24 आवर्स थियो, पछि गएर 6 आवर्स भयो। भन्नुको मिनिङ 18 आवर्स भयो, जुन हाम्रो फाइनल एन्सर हो। A solid sphere is rolling, solid sphere रोल गर्दैछ। स्पियर भन्ने बित्तिकै मोमेन्ट अफ इनर्सिया I इक्वल्स टु 2/5 mr स्क्वायर हुन्छ। रोल गर्दैछ भन्नुको मिनिङ यसमा दुईवटा मोसन छ, एउटा ट्रान्सलेसनल मोसन र अर्को रोटेसनल मोसन। ट्रान्सलेसनल मोसन छ भने यसमा ट्रान्सलेसनल काइनेटिक इनर्जी हुन्छ र यसमा रोटेसनल मोसन छ भने यसमा रोटेसनल काइनेटिक इनर्जी हुन्छ। त्यही भएर रोलिङ मोसनमा टोटल इनर्जी इज सम अफ ट्रान्सलेसनल काइनेटिक इनर्जी र रोटेसनल काइनेटिक इनर्जी हुन्छ। ट्रान्सलेसनल काइनेटिक इनर्जी हाफ mv स्क्वायर गरेर आउँछ भने रोटेसनल काइनेटिक इनर्जी कसरी आउँछ त, रोटेसनल काइनेटिक इनर्जी हाफ I ओमेगा स्क्वायर गरेर आउँछ। हामीलाई सुरुमा रोटेसनल काइनेटिक इनर्जी निकाल्नु भन्दैछ। रोटेसनल काइनेटिक इनर्जी निकाल्नु पर्यो भने यहाँ r भनेको रेडियस भयो, रेडियस अफ स्फियर, स्फियरको रेडियस r भयो, अनि ओमेगा भनेको एङ्गुलर भेलोसिटी भयो, एङ्गुलर भेलोसिटी। रोटेसनल मोसन वा सर्कुलर मोसनमा के हुन्छ, linear velocity is equal to omega into r हुन्छ। Now kinetic energy of rotation is 1/2 I omega square is equal to 1/2 I भनेको 2/5 mr square into omega square। 2 2 क्यान्सल भयो,
1/5 रह्यो। m को m r इन्टु ओमेगालाई भन्छ v, दुईतिर स्क्वायर भएकोले गर्दाखेरि v को पनि स्क्वायर भयो। सो रोटेसनल काइनेटिक इनर्जी यसको कति आयो त भन्दा 1/5 mv स्क्वायर आयो। त्यसो भए इज इक्वल टु टोटल काइनेटिक इनर्जीमा यो भनेको ट्रान्सलेसनल काइनेटिक इनर्जी प्लस यो जुन रोटेसनल काइनेटिक इनर्जी छ यसको भ्यालु आयो 1/5 mv स्क्वायर। यसलाई सोल्भ गरियो भने टोटल इनर्जी आउँछ 7/10 mv स्क्वायर आउँछ। यो भनेको टोटल काइनेटिक इनर्जी भयो। नाउ हामीलाई रेसियो निकाल्नु भनेको छ, रेसियो अफ रोटेसनल टु टोटल। त्यसो भए काइनेटिक इनर्जी रोटेसनल काइनेटिक इनर्जी बाई टोटल काइनेटिक इनर्जी इज इक्वल टु 1/5 mv स्क्वायर बाई 7/10 mv स्क्वायर हुन्छ। यसलाई सोल्भ गरियो भने 2/7 आउँछ। A particle performing uniform circular motion has angular momentum L. What will be the new angular momentum if its angular velocity is doubled and its kinetic energy is halved? Now, kinetic energy is given by 1/2 I omega square in case of uniform circular motion or rotational motion. From here we get I equals to 2E by omega square. The angular momentum L is equal to I into omega, I को value 2 into E by omega square आएको छ into omega को omega, एउटा omega cancel, we get 2 into E by omega. If क्वेसनले भन्दैछ एंगुलर भेलोसिटीलाई डबल गर्ने, अब जुन नयाँ एंगुलर भेलोसिटी आउँछ त्यो भनेको पहिलेको एंगुलर भेलोसिटीको डबल हुन्छ र अब जुन काइनेटिक इनर्जी आउँछ पहिलेको काइनेटिक इनर्जीको के हुन्छ त हाफ हुन्छ। त्यसो भए नयाँ एंगुलर मोमेन्टम जुन हुन्छ यो भनेको I डैश इन्टु ओमेगा डैश हुन्छ। त्यसो भए I डैश भनेको 2 इन्टु E डैश बाई ओमेगा डैश स्क्वायर इन्टु ओमेगा डैश, एउटा ओमेगा डैश क्यान्सल। सो 2E डैश बाई ओमेगा डैश 2 इन्टु E डैश को भ्यालु कति छ त E बाई 2 छ, ओमेगा डैश को भ्यालु कति छ 2 इन्टु ओमेगा छ, 2 क्यान्सल भयो। त्यसो गर्दा कति भयो भने E बाई 2 इन्टु ओमेगा, तर हामीलाई यहाँ के चाहिएको छ भन्दा 2E इन्टु ओमेगा चाहिएको छ। त्यही भएर मैले यहाँ 2 पुट गरेँ, ब्यालेन्स गर्न यहाँ 2। जुन यति भ्यालु छ यो भनेको पुरानो एंगुलर मोमेन्टमको भ्यालु हो L/4। सो द न्यू एंगुलर मोमेन्टम इज के हुने रहेछ पुरानो एंगुलर मोमेन्टमको by 4 हुने रहेछ। If the angular momentum is conserved in the system whose moment of inertia is decreased, will its rotational kinetic energy be conserved? यो भनेको यदि एंगुलर मोमेन्टम कन्जर्भड भयो भने काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ त भनेर सोधेको। We know that angular momentum L equals to I omega के हुन्छ भनेको छ constant हुन्छ भनेको छ। The rotational kinetic energy is given by 1/2 I omega square। हामी यसलाई I स्क्वायर ओमेगा स्क्वायर बाई 2 इन्टु I लेख्न पाउँछौँ। माथिपट्टिको L स्क्वायर भयो, 2 इन्टु I भयो, L कन्स्ट्यान्ट छ, 2 पनि आफैमा कन्स्ट्यान्ट। त्यसो भए काइनेटिक एनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु मोमेन्ट अफ इनर्सिया। हियर मोमेन्ट अफ इनर्सिया डिक्रिज्ड भएको छ, सिन्स मोमेन्ट अफ इनर्सिया इज डिक्रिज्ड, भएको छ। मोमेन्ट अफ इनर्सिया डिक्रिज्ड हुन्छ भने काइनेटिक एनर्जी के हुन्छ त काइनेटिक एनर्जी इन्क्रिज्ड हुन्छ। काइनेटिक एनर्जी इन्क्रिज्ड हुन्छ भने काइनेटिक एनर्जी के भएन नट कन्जर्भड। यो काइनेटिक एनर्जी के नहुँदो रहेछ कन्जर्भ नहुँदो रहेछ।
The moment of inertia of two rotating bodies A and B are IA र IB दिएको छ, जहाँ IA ठुलो छ IB सानो छ, and their angular momenta L चाहिँ के छ इक्वल छ भन्नुको मिनिङ के छ कन्स्ट्यान्ट छ, कसको काइनेटिक इनर्जी बढी हुन्छ भनेर सोधेको छ। एङ्गुलर मोमेन्टम L इक्वल्स टु I ओमेगा हुन्छ जुन कन्स्ट्यान्ट भयो। रोटेशनल काइनेटिक इनर्जी इज गिभन बाई 1/2 I ओमेगा स्क्वायर, जसलाई हामी I स्क्वायर ओमेगा स्क्वायर बाई 2 इन्टु I लेख्न सक्छौँ। यो भनेको L स्क्वायर बाई 2I भयो। सिन्स एङ्गुलर मोमेन्टम कन्स्ट्यान्ट छ, सो E इज डाइरेक्टली प्रोपोर्सनल, के अरे इन्भर्सली प्रोपोर्सनल टु I भयो। यो भन्नुको मिनिङ यदि I बढ्यो भने के अरे रोटेसनल काइनेटिक इनर्जी घट्छ। यो केसमा के छ IA बढी छ IB कम्ती छ, त्यसो भए ठ्याक्कै यसको अपोजिट के हुने पर्यो त रोटेसनल काइनेटिक इनर्जी अफ B बढी हुने पर्यो, रोटेसनल काइनेटिक इनर्जी अफ A के हुने पर्यो कम्ती हुने पर्यो। Using expressions for power and kinetic energy of rotation, derive the relation tau equals to I alpha, where the letters have their usual meaning. We know that the relations of power in rotational motion is power is equal to tau into omega huncha, and kinetic energy E is equals to 1/2 I omega square huncha। जहिले पनि work done is equal to इनर्जी वा काइनेटिक इनर्जी हुन्छ। वर्क डन यो भनेको 1/2 I ओमेगा स्क्वायर भयो। डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु टाइम, टाइमले डेरिभेटिभ गरौँ, डी ओमेगा बाई dt इज इक्वल टु 1/2 र I टाइम इन्डिपेन्डेन्ट क्वान्टिटी हुन्, जम्मा डेरिभेटिभ ओमेगा स्क्वायरको हुन्छ विथ रेस्पेक्ट टु टाइम। यो कति भयो त rate of change of work done is called power is equal to 1/2 I omega square को derivative 2 omega d omega by d हुन्छ। So power is equal to 2 gets cancel, रह्यो I omega d omega by dt। d omega by dt भनेको rate of change of angular velocity हो, जसलाई हामी एङ्गुलर एक्सेलरेसन भन्न सक्छौँ। पावर भनेको टाउ इन्टु ओमेगा, यो भनेको I इन्टु ओमेगा, डी ओमेगा बाई डिटीलाई अल्फा लेख्न सकिन्छ। ओमेगा ओमेगा क्यान्सल, टाउ इक्वल्स टु I bar। A body whose moment of inertia I is 3 kg meter square is at rest। Rest भन्नुको मिनिङ ओमेगा नट को भ्यालु 0। It is rotated for 20 seconds भन्नुको मिनिङ t is equals to 20 seconds with the moment of force। यदि कहीँ moment of force भन्छ भने त्यो टर्क को भ्यालु, find the angular displacement थीटा निकाल्नु भन्दैछ, अनि वर्क डन w निकाल्नु भन्दैछ। त्यसो भए यहाँ हामीलाई टाउ दिएको छ, टाउ इक्वल्स टु I इन्टु अल्फा हुन्छ। सो अल्फा इक्वल्स टु टाउ बाई I। टाउ हामीलाई दिएको छ 6, I दिएको छ 3, सो इट विल बी 2 रेडियन पर सेकेन्ड स्क्वायर भयो। नाउ थीटा निकाल्नु पर्ने छ, थीटा इक्वल्स टु ओमेगा नट टी प्लस 1/2 अल्फा थीटा स्क्वायर। ओमेगा नट 0 छ, त्यही भएर होल भ्यालु 0 भयो। 1/2 अल्फा भनेको 2 इन्टु टाइम भनेको 20 को स्क्वायर, यो भयो 400 रेडियन। नाउ वर्क डन w इक्वल्स टु टाउ इन्टु थीटा। टाउ हाम्रो 6 छ, थीटा भनेको 400 र यो भयो 2400 जुल। A wheel initially at rest भन्नुको मिनिङ ओमेगा नट को भ्यालु 0, rotates for 2 सेकेन्ड, टाइम दियो। अन्डर कन्स्ट्यान्ट एङ्गुलर एक्सेलरेसन अल्फा दियो। फाइन्ड एङ्गुलर भेलोसिटी ओमेगा निकाल्नु पर्यो, एङ्गुलर डिस्प्लेसमेन्ट थीटा निकाल्नु पर्यो, र टर्क भनेको टाउ निकाल्नु पर्यो, जहाँ हामीलाई यसले I को भ्यालु दिएको छ। त्यसो भए यहाँ हामी कसरी निकाल्न सक्छौँ त भन्दा ओमेगा इक्वल्स टु के हुन्छ ओमेगा नट प्लस अल्फा टी। ओमेगा इक्वल्स टु 0 प्लस अल्फा भनेको 3 छ इन्टु टाइम 2, यो भयो 6 रेडियन पर सेकेन्ड। पहिलो एन्सर आयो। दोस्रो एन्सर एङ्गुलर डिस्प्लेसमेन्ट निकाल्नु भन्दैछ। थीटा इक्वल्स टु ओमेगा नट टी
प्लस 1/2 अल्फा टी स्क्वायर ओमेगा नट 0 छ, त्यही भएर होल टर्म 0 भयो, इज इक्वल टु 1/2 अल्फाको भ्यालु छ 3, टीको भ्यालु छ 2, 2 को स्क्वायर जुन भयो 6 रेडियन. नाउ टाउ इक्वल्स टु I इन्टु अल्फा 12 इन्टु अल्फाको भ्यालु 3 which is 36 न्युटन मिटर.